चटङ आयो पहिला दृङ्ग गर्यो पानी अनधुनको भेला हुनु त्यहाँबाट चटङ हान्यो त्यहाँबाट चटङ हानिसकेपछि अलि पछाडि चाहिँ डुङ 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 गरेर आयो अनि यहाँदेखि हुँदा त सबै पुर्यायो कुरा नि यहाँदेखि हुँदा त एउटा केही पनि थिएन तपाईँको चाहिँ मेरो चाहिँ टाउकोमा मात्र चोट लाग्यो म बाहिर भयो भएर मैले उद्धार गर्न सकेँ म चलाख नभए त मेरो जहान परेको भामाला चाहिँ भूकम्प आउँदो र यो अहिलेको साल र भूकम्प आउँदै यो दुई पालो भयो यस्तो त त्यहाँबाट थिएन अनि हामी त अब यो कोसी बाउल आएको होला भोट उम्बो भोटेको कोसी अब ताल कुटेर आउँछ भने आँखी थिएर हाल्ला थियो त्यही होला मोबाइल केही केही नहोस् दिदीबाले तिमीले सघ देऊ पनि सघ देऊ पर्मेश्वरी अब के गर्नु मेरो उयो माथि हो बजेट सरकार दुई बजी दिएर अब गऱ्यो हामीले त अब अस्तिदेखि नै कोसी माथि ताल फुटेर कोसी आउँछ अरे भन्ने धुन लाग्यो नि दुई बजे न त घरै थर्कियो मलाई नि सन्चो थिएन यो पाखुरो दुखेको थियो होइन आस्तिर पो यहाँ चिन्धेर गएर ताल फुटेर कोसी बोलाएर आउँछ अरे भन्ने हाल्न सुनेको थियो यस्तो भइसक्यो अरे अब घर लाने होला तलबाट तान्ने होला भने त यहीँ पो तानिसकेछ माथिबाट छोपेछ अनि हामी त दुई सवा दुईबाट बाहिर निस्ता त यहाँ त छोप दुई बजी नै छोपिसकेछ अब यहाँ त सब यहाँ त हामी त हेर्न आउनु सकेन बिहान त्यस्तै साढे तिन चारबाट उता केटाहरू टस बालेर हेर्न आयो नि अँ लैसकेको रहेछ अरे दुई बजी नै त्यो दुम गर्ने बेलामै निन्दमा परिसक्यो तपाईँहरूले राति यस्तो भयो भन्ने थाहा थिएन चटङ आयो पहिला दृङ्ग गऱ्यो पानी अनधुनको भेला आउनु त्यहाँबाट चटङ हान्यो त्यहाँबाट चटङ हानिसकेपछि अलि पछाडि चाहिँ डुङ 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 गरेर आयो अनि हामी त अब यो कोसी बाउल आएको होला भोट उम्बो भोटे कोसी अब ताल कुटेर आउँछ भने आँखी थिएर हाल्ल थियो त्यही होला भन्ठान्यो म त एक्लै छ नि त घरमा मेरो केटाहरू त ऊ यो पल रोडमा पो छ त्यो कुम्लो दोकान पछाडि गरेर बसेको छ अनि अब डुङडुङ गर्थ्यो अब त्यो खोल्सा पक्क यो खोल्सा आएपछि के अरे अब सत्यनाश हुने भयो भनेको उदाथेर आएर देउदा थान पनि छ त्यो सिधा आउनु पर्ने खोल्दा स्वाट यो माथिबाटै छर्केर यस्तो हुँदा आएर माझै माझ आएछ अनि एकजना हाम्रो छिमेकीहरूले पो उँभो जानेर छ उहाँ माथि यो पयुङ खोला भन्छ यसलाई पयुङ खोला बौलाएर आएर जाउँ जाउँ निस्केर भन्यो अनि उम्फैबाट आउने उम्फै कहाँ जानु भनेर घरमाथि धारामा हाम्रो छ्याप्पै छ घर त्यहाँ अनि घरमाथि धारामा पुगेको थियो अब उम्फैबाट आएको सबै गाउँ बगा होला घरभित्रै मर्छु भनेर म चाहिँ फर्केर आयो अब दुई बजे नै गरम गुरुम लैसकेको छु नि यो त हजुरहरू यता आएर हेर्न केही गर्न पाउनु हुन्छ हामी त डरले आउनै छैन नि उज्यालो भएर केटाहरू गरेर ल उयो पल्लो बाहिरको बाटोको त माथि उताको खोला आएर डराउनु भयो राति तर्छु भन्दै तर्नु छ भूकम्प थुप्रियो के ढुङ्ग्रोले खाने जस्तो पानी आइरहेको छ है त्यो पालो उयो खोल्छ त तर्नु सकेन अरे मान्छेहरू राति उठेर भाग्दाखेरि ढुङ्ग्रोले खाने जस्तो ग्वाराङ आज पानी त जस्ताबाट ग्यत्रो छाँगा खस्ने अनि के गर्नु अब हामी कहाँ पानी पानी पुग्ने फर्किन्छ पारीबाट नि फर्किन्छ हामी त कता जानु जाने ठाउँ छैन हामीलाई त अनि छोबेर ल्याइरहेको छ अझ यता छर्केछ के छ तपाईँहरूकोतिर तपाईँहरूको घरहरू पनि घर त केही भएको छैन सर अब खोला चाहिँ यता हानेछ अब माथिबाट सब पुरै ल्याएपछि हामी त अब बस्ने सम्भवै छैन अब यहाँ डर छ तपाईँहरूलाई धेरै डर छ नि अहिले त डर छ अहिले धेरै डर छ अब हामी कहाँ गएर बस्ने के गर्ने बालबच्चाहरू छ अब त्यत्रो सन्तान सन्तान पऱ्यो यहाँ मामा ससुराको सबै सन्तानै पऱ्यो एउटै घरको पाँचजना हाम्रो त अलिअलि खेती किसान हुनेको त अर्को कमी पाक्नेसम्म हाम्रो पुरानो कमाइले
त्यो कमै छोडेर हामी मात्रै अब आगो पाउन पोले के खान देला भने जस्तो नि हिजो मात्र आगो रे दम परेन काठमाडौँबाट अब ऊ पनि पर्यो दुईटा बच्चा पनि पर्यो पाउना बस्न आगो नि पर्यो अनि आमा बाउ आमा भेट्न आगो बाउ त छैन पहिला म र मेरो मामा ससुराको छोरीहरू हो अनि अब छोरीहरू आयो छोरीहरूले हत्ते हाल्यो अहिले ऊ फेरि के हो गर्नै नसकेर फेरि फर्काएर लग्यो उता यहाँ ऊ हत्ते हाल्यो के गर्नु अब सेलेक्ट सेलेक्ट पर्ने अब बिहो चाहिँ भयो हुँदै भएन अनि फगाएर ऊ लिएर गएको छ अब कसरी सम्हाल्ने हो अब सन्तान सन्तान छैन सन्तान सन्तान नभएपछि त कसरी सम्हाल्नु है मन हामीलाई त कस्तो हुन्छ अनि त्यस्तो अब यो जस्तो तपाईँहरूको बस्ती नि अलिक जोखिममा छ भन्ने कुरा आयो कति परिवारहरू चाहिँ विस्थापित भएर जानुभयो अरे यहाँ छोडेर हाम्रो परिवार त कहीँ पनि गएको छैन होइन अरू अरू वरिपरि घर कोही डरमा भएको कोही पनि गएको छैन सबै यहीँ बसिरहनु भएको छ अनि कसै हामीलाई थाहा नहुने भिडभाडतिर गयो भिडभाडकापट्टि चाहिँ गयो कोही अब आफन्ततिर गयो अब कोही कता गयो कोही कता गयो अब हामी चाहिँ कहीँ गएको छैन अब बेलुकाहरू त्यहाँ जाने तयारी केही छैन अहिले जान तयारी कहाँ जानु सर है अनि अब यस्ता डर छ भन्नुहुन्छ कसरी बस्नु त अब जाँदा अब कहाँ बस्ने ठाउँ छैन कहीँ पनि अब कता चाहिँ जानु हामी सरकारले आएर तपाईँहरूलाई लैजान्छौँ अरू ठाउँमा स्थानान्तरण गर्छौँ भनेर केही भनेको थिएँ आज सभामुखहरू आउनुभयो यहाँ केही भनेको छैन हामीलाई त अब यही डरमै बाँच्ने जिन्दगी अब कता भाग्ने कता भाग्ने बालबच्चा छ बुढाबुढी सास ससुरा छ यस्तै जस्तो खेती गरेर खानु पाइन्छ पाइँदैन अर्को ठाउँमा है त्यस्तो जब आफै आर्जेमा हो त्यस्तो भाषा छ अनि घरटी हेर हामी सरकारले घरटी दिन्छ अर्को गरेर खाने किसान हामीले तयार गर्नु सक्दैन भनेर कि बिचार त्यस्तोमै एउटा ट्रेन दिएको छ रोडमा हालेर ट्रेन हालेर बसेको छ अहिलेसम्म त बगाएन अब अर्को सालमा चाहिँ के हुन्छ अब बगाउँछ हाम्रो यो हामी त अब यहाँ त यस्तो सम्भावना नै छैन अहिले कमाएर खानु ठाउँ नभए पनि आफ्नै किसान गरेर अर्को सालसम्ममा भयो भने हाम्रो खाने मान्छे अब यस्तो घटना पर्दाखेरि त हामी त कहाँ गएर के गरेर बस्नु के काम गर्नु अस्ति यहाँ माथि सिन्धुपाल्चोक जुगल मानि गयो त्यहाँनिर अब यो सिन्धुपाल्चो चाहिँ अलिक बढी डर भयो डर भयो यो हिमालय भूकम्प आउँदो र यो अहिलेको साल र भूकम्प आउँदै यो दुई पालो भयो पानी यस्तो त त्यहाँबाट थिएन भूकम्प पनि सहनु भयो भूकम्पले के गर्यो तपाईँ भूकम्पले सबै घर भत्कायो नि घर जम्मै घर भत्काएर रात दिएर पुर्याएर जहाँ पर्यो मैले नि उतार गरेँ भूकम्पमा पुर्यो सर म पनि मेरो जहान पनि पुर्यो मेरो बच्चा पनि पुर्यो म पनि यहाँ टाउकोमा चोट लाग्यो मैले पनि अनि त्यस्तै रगत भल बोकेर मेरो जहानलाई निकालेर ढुङ्गा पल्डाएर मुढा पल्डाएर मेरो जहानलाई निकालेँ मेरो छोरालाई निकालेँ मैले अनि त्यस्तरी उधार गऱ्यो उधार गर्दाखेरि नि अहिले अहिले पनि त्यस्तै तरस तरसमा हामी बाँचिरहनु परेको छ कि यहाँ त्यही बेला अनि भूकम्पपछि चाहिँ घरहरू बनाउनु भयो घर बनाउनु भएको छ दुई कोठा घर बनाउनु भएको छ अनि तिमीहरूले कसरी त्यो पल्लो दबाईहरूको घरहरू चाहिँ राम्रै छ उनीहरूको घर चाहिँ त्यस्तो भएको छैन घर छ त्यो हाम्रो त केही छैन है के भइरहेर बस्नु अनि त्यस्तो भयो जुगाल गाउँपालिका मेरो माइती गाउँ हो अनि उता नि त्यस्तो भयो त्यस्तै आपत र विपद भूकम्पले अनि जम्बुमा आयो जम्बुमा पनि त्यस्तो आपत र विपद भयो अनि अब अन्त ठाउँ टिभीमा हेर्दा मोबाइलमा हेर्दा हेर्दा आफ्नो ठाउँमा नै अहिले त्यस्तो आइपऱ्यो कि अहिले आफै भोग्नु पऱ्यो तपाईँको जान अघि छोरा चाहिँ त्यस्तो परेको मान्छे अहिले तपाईँ ठिक हुनुहुन्छ स्वस्थ हुनुहुन्छ अहिले त स्वस्थ छ कति उपचार गर्नुभयो त उपचार त अब यहीँतिर अब तातपानीहरू ऊ गरेर उपचार गरे नि अब के अरे के भन्छ कुहिरेहरू डक्टर आएर अनि कुहिरेहरूले औषधीहरू बाँड्यो मलमहरू बाँड्यो अनि त्यसले ठिक पार्यो हामी यहाँ अनि तातो पानीहरू छ्याब्यो अनि बल्झिरहनु हुन्छ नि टाइम टाइममा यो घोनाहरू त सबै थिचेको यो घोना थिचेको अब यो यहाँदेखि हुँदा त सबै पुर्याएको कुरा नि यहाँदेखि हुँदा त एउटा केही पनि थिएन मेरो चाहिँ टाउकोमा मात्रै चोट लाग म बाहिर भयो भएर मैले उद्धार गर्न सकेँ म चलाख नभए भए त मेरो जहान परेर सित्तिने अनि मैले त्यसरी के हो गरेँ अब मेरो बाबु त झन् कति मम्मी त भन्न आउँदैन थियो मम्मी भन्न आउँदैन थियो त्यतिखेर मनी मनी भन्थ्यो मेरो बाबुले अनि त्यस्तो भित्र हो त्यस्तो मुनिबाट जिमिनभित्र हो त्यस्तो भनिबसेको रहेछ अनि मैले आफूलाई होस आइसकेपछि मैले पट्टा खेले निकालेँ कि मेरो बाबुलाई त्यस्तो निकाल्यो अनि
बाबुलाई निकाले पहिला त्यहाँबाट बुढोलाई निकाल्यो त्यहाँबाट अनि Hello, everyone. You know, you turn the last, you turn the last.